ग्रेडिङकै समस्या त हो नि खास, अन्य समस्या त छैन। अन्य समस्या भइदिएको भए मलाई लाग्छ तपाईँको दुई वर्ष पहिले खेलाडीहरूको तलब जब 25-30 हजार थियो, निर्वाचन भएर आइसक्दाखेरि खेलाडीको तलब 50 हजार पुगेछ। खेलाडीको हिजोसम्म तपाईँको भत्ता थिएन, खेलाडीको भत्ता तपाईँको 10 हजार ओडिआई T20 5 हजार। अब तपाईँको 2022 बजेटमा खेलाडीको त्योभन्दा वृद्धि छ, होइन? आर्थिक रूपले गर्नुपर्ने खेलाडी हकितमा, म पनि खेलाडी थिएँ, खेलाडीको पिर मार्कालाई मैले पनि सम्झेको छु र बुझेको छु। र हामीले जब एउटा खेलाडीको पक्षमा एउटा राम्रै काम गर्दा गर्दै पनि संस्थालाई नै कहीँ गएर अल्झाएर कुरा राखिदिनु, यो पनि उचित त होइन नि। हामीले उत्पादन गरेर आज त्यसै कुनै खेलाडी त्यसै खेलाडी भएको होइन, जिल्लाले धेरै मेहनत गरेर खेलाडी उत्पादन गरेको नि, त्यहाँ जिल्लाको खेलाडीलाई उत्पादनमा जिल्लाको ठुलो रोल छैन, प्रदेशको रोल छैन, केन्द्रको रोल छैन, एक दिन एक वर्ष हुने खेलाडी हो। संस्थागत रूपमा हेर्नुपर्दाखेरि खेलाडीले पनि धेरै ठाउँमा चुकेको छ, मौखिकको महत्त्व कहीँ पनि हुन्न, लिखित रूपमा आओस् हामी बस्न तयार छौँ, वेलकम छ। उहाँहरू परिवार हो, टिम हो, उहाँ ग्राउन्डभित्र लड्दै हुनुहुन्छ, हामी ग्राउन्ड बाहिर लड्दैछौँ, कसकोलाई लड्दैछौँ त? खेलाडीलाई त हो, हामीले यसमा स्वार्थ के छ त? हामीले स्वार्थ भइदिएको भए सायद हामी तपाईँसँग कुरै गर्थ्यौँ होला। त्यो त जुङ्गाको लडाइँ जस्तो देखियो, क्यानले चाहिँ आफ्नो किसिमको एउटा स्ट्यान्ड राखिराख्ने, खेलाडीले आफ्नो किसिमको स्ट्यान्ड राख्ने गर्दा, यसले गर्दाखेरि नेपाली क्रिकेट त अन्यलमा जाने अवस्था आयो भन्छन्। खेलाडीको काम हो खेल्ने, खेलाडीले खेल्ने हो, खेलिसकेपछि बोल्ने ठाउँ अभिभावकलाई बोल्नुपर्छ, त्यो भनेको टेबल हो, घर हो, त्यो घरभित्रै आएर बोल्नुपर्छ। दर्शकबिन, यति बेला हामी फाप्पा क्रिकेट मैदानमा छौँ। यति बेला प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलका खेलहरू चलिरहेका छन्। केही बेर अगाडिको पहिलो सेमी फाइनलमा प्रदेश नम्बर 1 सुदूरपश्चिमलाई हराउँदै फाइनलको यात्रा तय गरेको छ भने, यस पश्चात लुम्बिनी प्रदेश र त्यसै गरी एपिआफका बिचमा दोस्रो सेमी फाइनल हुन गइरहेको छ। भोलि फाइनल चाहिँ मैदानमा। आज हामीले विशेष गरेर विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यो प्रतियोगिताको आयोजक नेपाल क्रिकेट सङ्घ क्यान हो भने, सह आयोजक प्रादेशिक क्रिकेट सङ्घ सुदूरपश्चिम रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका कोषाध्यक्ष रोशन कुमार सिंह हामीसँग जोडिनु भएको छ, काठमाडौँबाट यो प्रतियोगिताको लागि भनेर धनगढी आउनु भएको छ। उहाँसँग पछिल्लो समय क्यानको गतिविधि कसरी चलिरहेको छ, क्यानको आर्थिक पाटोमा महत्त्वपूर्ण जिम्मेवारीमा उहाँ हुनुहुन्छ, क्यानका फन्डदेखि लिएर जिल्ला प्रदेशका प्रतियोगिता गर्नको लागि के कसरी क्यानले फन्ड काम गरिरहेको छ र समग्र क्यानको अवस्था कस्तो छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। सुरुमा त काठमाडौँबाट धनगढी आउनुभएको छ, प्रतियोगिता यहाँहरूकै टिमले गरिरहेको छ, आजबाट प्रतियोगिता हेरिनु भएको छ, कस्तो लागिरहेको छ धनगढी आउँदा? होइन, हामी चाहिँ यो टुर्नामेन्ट आयोजना गर्नुभन्दा पहिले होइन यहाँको ग्राउन्डको प्रिपरेसनको बारेमा स्वयं म टुर्नामेन्टभन्दा 3-4 दिन अगाडि नै यहाँ आइपुगेको थियौँ र टुर्नामेन्ट उद्घाटनको बेला पनि आएर अब आज चाहिँ तपाईँको समापनको भूमि समापन छ र यहाँको वस्तु विस्तृतको बारेमा राम्रोसँग त्यसले कसरी पस्ट्याउने, राम्रोसँग कसरी गर्ने भने क्यानबाट नै म खटेँ र प्रदेशसँग समन्वय गरेर कार्यक्रम झन् राम्रोभन्दा राम्रो होस् भन्ने चाहिँ हाम्रो चाहना हो। प्रतियोगिता कस्तो, तपाईँले आएर मैदान सुरुवातमा हेर्दै गर्दा र फाइनल पुग्दै गर्दा, यो मैदानमा यहाँले अघिल्लो पटक हेर्दै गर्दा र अहिलेको अवस्था हेर्दै गर्दा कस्तो पाउनुभयो? पहिलो दिनको अवस्थामा चाहिँ यहाँले चाहिँ घाँसहरूको पिचको होइन, यहाँ रोलिङको होइन, र यहाँको जुन एउटा डिजाइनिङहरू गर्नुपर्ने ठाउँमा चाहिँ त्यो अवस्थामा थिएन। आइसकेपछि अब हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरिआएको भएको हुनाले यहाँको सम्पूर्ण प्रदेशी साथीहरूसँग बसेर यहाँ घाँस काट्ने मिसिन चाहिएको थियो, फाइटर मिसिन चाहिएको थियो, रोलरको अवस्था चाहिएको थियो र क्यानले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आर्थिक समितिबाट निर्णय गरेर र यहाँको जुन एउटा भौतिक पूर्वाधारलाई राम्रो बनाउनुको लागि हामीले चाहिँ 2-4 वटा चाहिँ सामानहरू चाहिँ प्रदेशी क्रिकेट सङ्घले हामीले हस्ताक्षर पनि गरेको छौँ, जसले भोलिको दिन यो टुर्नामेन्ट सके पनि यहाँको ग्राउन्डको अवस्था राम्रो होस् भन्ने चाहिँ हामीले निर्वाह गरेको छौँ। रोशन सर, यहाँले यो प्रतियोगितामा सहभागिता जनाउँदै गर्दाखेरि पछिल्लो समय तपाईँहरूको टिमले प्रतियोगिता त एक चरणले उमेर समूहदेखि लिएर नेसनल टुर्नामेन्टहरू गरिरहनु भएको छ, यहाँले गरिरहनु भएको अहिले नेसनल अथवा केन्द्रीय टिमले को मातहतले गरेका प्रतियोगिताहरू के हुन् खासमा? अब तपाईँले भन्दाखेरि मैले भन्दाखेरि मैले गरेको होइन, यो नेपालसँग क्यानले गरेको, तपाईँले बुझ्नु पर्यो। दोस्रो कुरा के छ भनेपछि हामीले जुन
निर्वाचन भएर आइसकेको खण्डमा हैन अब विगतमा कोभिडले गर्दाखेरि हामीले विभिन्न ठाउँमा चाहिँ टुर्नामेन्टहरू आयोजना गर्न सकिनौँ त्यही पनि कोभिडको जुन एउटा पाँच महिना छ महिनाको जुन डिफ्रेन्स पाउँदाखेरि हामीले चाहिँ त्यो समयलाई सदुपयोग गरेर विगतमा पनि चारदेखि पाँचवटा इभेन्ट हामीले गरायौँ जसमा तपाईँको सिनियर टिमको पुरुष टिमको चाहिँ प्रधानमन्त्री कप मेयर कप त्यसपछि महिलाको पनि तपाईँको मेयर कप र प्रधानमन्त्री कप यी चारवटा त्यसपछि इन्टरनेसनल म्याच पनि हामीले ट्राइसिरिज पनि गरायौँ होइन त्यसमा सम्पूर्ण सहयोग हातहरूले पनि सहयोग राम्रै गर्नुभएको थियो र त्यतिखेर यो भयो र 2021 जुन हामी इन्डम जुन बिचमा फेरि कोभिड आइसकेको खण्डमा हामीले चाहिँ रेगुलर गर्नुपर्ने इभेन्टहरू होइन जुन अब हामीले चाहिँ अहिले पनि जुन अवस्थामा ग्रास रुटको लागि जुन हामीले जुन विकास गर्नुपर्ने अहिलेसम्म हामीले गर्न सकेको छैनौँ होइन प्रयास चाहिँ हाम्रो जारी छ र कतै कतै हामीलाई चाहिँ कोभिडले पनि चाहिँ हामीलाई चाहिँ धेरै नै दुःख दियो वर्ल्ड वाइज नै दुःख दिएको छ होइन तपाईँहरूलाई पनि थाहा भएको विषय हो अब यो यहाँले प्रतियोगिता गराउनको लागि जिल्ला सेलेक्सनका कुरादेखि प्रदेश सेलेक्सनका कुराहरू आउँछ प्रदेशतिर जिल्लातिर यहाँले एक किसिमको एउटा सुरुवात पनि गर्नुभयो जस्तो फन्ड दिँदै छनौट गर्दै प्रतियोगिता सञ्चालनको लागि तर त्यो कम भयो भन्ने कुरा छ यसलाई चाहिँ बढाउनको लागि यहाँले के पहल गरिनु भएको छ यस्तो हुन्छ कि हजुरको म तपाईँले भनेको कुरा ठिक हो हिजोको दिनमा निर्वाचन भएर आउँदाखेरि पनि हाम्रो आर्थिक अवस्था एकदमै कमजोर अवस्था थियो तर पनि हामीले चाहिँ जिल्लालाई स्टार्टिङ वेमा जुन विगतमा 2004 नेपाल कृषक दर्ता भए पनि होइन यो दुई वर्षको दरियानमा चाहिँ हामीले चाहिँ जिल्लालाई जुन विगतमै सायद मलाई लाग्छ म पनि एउटा जिल्ला अध्यक्ष भएर 18-20 वर्ष म जिल्ला अध्यक्ष भएर नै बस्दाखेरि पनि त्यो प्रोभाइड त्यो किसिमले चाहिँ पदाधिकारी विभिन्न संस्था विभिन्न यो सङ्घमा चाहिँ विभिन्न पदाधिकारी हुँदाखेरि त्यो हिसाबले चाहिँ आर्थिक रूपमा चाहिँ कार्य भएको थिएन र चतुर्भावचन्दको टिम आइसकेको खण्डमा हामीले ग्रास रुटलाई पहिलो प्राथमिकता राखेको छौँ किनकि ग्रास रुटको क्रिकेट बलियो बनाउने बनेपछि तपाईँको माथिको क्रिकेटमा खेलाडी उत्पादन गर्न गाह्रो हुन्छ र हाम्रो मूलधार पनि ग्रास क्रिकेटलाई नै विकास गरेपछि प्रदेशबाट केन्द्र भन्नुपर्दाखेरि तपाईँले आर्थिक जुन कुरा गर्नु भने हिजोको अवस्थामा आर्थिकलाई एकदमै थोरै अवस्थामा दिने गर्थ्यो नदिए जस्तै तर अहिले चाहिँ हामीले चाहिँ सुरुवात जिल्लालाई चाहिँ हामीले 50,000 रुपियाँ पर टिम बापत प्लस 10,000 गरेर प्रत्येक जिल्ला बापत त्यो रकम प्रोभाइड गऱ्यौँ र त्यसपछि हामीले जिल्लामा चाहिँ ड्रेसको पनि एकदमै गाह्रो हुने अवस्था थियो भने क्यानबाट नै हामीले 39+4 जिल्लालाई पनि जुन अहिले तपाईँको शुद्ध हाम्रो चाहिँ यो 6 प्रदेशमा एउटा मात्र टिम थियो जुन 7-5 र तपाईँको 6 जोडिएको थियो र उहाँहरूले पनि एउटा चाहिँ अस्ति भर्खरै हाम्रो बोर्डमा ल्याएर 4 जिल्ला जुन जोड्नुभयो त्यसपछि उहाँहरूले पनि क्रिकेटमा झनै क्रेज गर्नुको लागि सामानदेखि लिएर ड्रेसदेखि नै हामीले दिएको छौँ यति महँगो खेल हो क्रिकेट 50,000 प्लस 10,000 जिल्ला छनौट गर्नको लागि कति महँगा महँगा सामानहरू हुन्छन् त्यसले पर्याप्त जस्तो लाग्छ अब तपाईँले सामानको कुरा गर्दाखेरि अहिले भर्खरै हामीले चाहिँ 2021-20 बजेटमा राखेको थियौँ होइन 20 बजेटमा राखिएर 21 भर्खर तपाईँको आजभन्दा 3-4 महिना पहिले प्रत्येक जिल्लालाई 2 किट एउटा म्याट 2 नेट र तपाईँको बल क्यानले प्रोभाइड गरेको छ हजुर प्रदेशमा पनि खेल सामग्रीहरू प्रोभाइड गरेको छ र तपाईँले भन्दाखेरि हामीले जिल्लालाई वार्षिक रूपमा पनि 1,00,000 प्रदेशलाई 3,00,000 जुन स्टार्टिङ 2020 जुन आयौँ नि 19-19 आयौँ त्यसपछि क्यानले चाहिँ स्टार्टिङ वे हो अन्त होइन यो वृद्धि हुने कुरो हो जुन 2022 बजेट तपाईँलाई जानकारी दिनेछ एजिएमबाट अनि योभन्दा अगाडि क्यानले आर्थिक पारदर्शिता देखाएन भनेर विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीले नेपाललाई झन्डै 4-5 वर्ष ब्यान्ड नै गर्यो होइन नेपाल क्रिकेटमा बजेटका सबै कुराहरू त्यहीँ रोकिदियो पछिल्लो समय ती गतिविधिहरू यहाँले यहाँको टिमले पारदर्शी रूपमा देखाइसकेपछि आइसिसी पनि खुसी भएको हो र त्यस कारणले गर्दाखेरि बजेटको व्यवस्था गरेको हो अनि यसलाई भन्दाखेरि 2 पार्ट हो अहिले पनि हामीले चाहिँ आन्तरिक रूपमा हामी फुका भइसकेको होइन होइन अहिले पनि फन्डिङ कस्तो हुँदो रहेछ भनेपछि 20 हामीले पुरै वर्षभरिको बजेटिङ बनाएर पठाउनु पर्ने हुन्छ आइसिसीलाई जुन हाम्रो एउटा फिगर दिएको छ 7,48,000 डलर
त्यो फिगरमा भित्र बसेर नै हामीले काम गर्नुपर्ने हुन्छ. जसमा तपाईँको ग्राउन्ड प्रिपेसनदेखि लिएर खेलाडीको तलबदेखि लिएर म्याच पिचदेखि लिएर ड्रेसदेखि लिएर टुर्नामेन्टदेखि लिएर यी सबै कुरो हजुरको चाहिँ तपाईँले भन्दाखेरि 7,48,000 डलरमै गर्नुपर्ने थियो. त्यसले धेरै कुरामा हामीलाई पुग्थेन होइन. र विगत बिचमा हामीले चाहिँ एडप्याडसँग सम्झौता गऱ्यौँ, डिसमसँग सम्झौता गऱ्यौँ, र अहिले चाहिँ आएर केल्मीसँग जुन हाम्रो नेसनल टिमको चाहिँ अब अन्डर 19 सिनियर टिम, महिला टिम, यी सबै टिमले चाहिँ हामीलाई अब वर्षभरिमा लाग्ने पोसाकहरू चाहिँ हामी केल्मीसँग सम्झौता जुन विगतमा चाहिँ तपाईँको 70-80 लाख रुपियाँ किन्नु पर्ने थियो त्यो आजको दिनमा चाहिँ केल्मीसँग भर्खरै म आफ्नै मैले चाहिँ यो प्रयास चाहिँ स्पोन्सर ल्याउने चाहिँ 1-1.5 वर्ष ती केल्मीसँग कुरा हुँदा हुँदै बल्ल आएर अस्ति अध जुले चाहिँ र क्यान बसेर केल्मी बसेर चाहिँ सम्झौता गर्यो. त्यो पनि एउटा हामीलाई ठुलो रकम जुन बाहिरबाट किन्नुपर्ने पर्दाखेरि अहिले चाहिँ हामीले त्यो किन्नु पर्दैन. त्यो पनि हाम्रो लागि प्लस पोइन्ट नै हो. अब यो प्रतियोगिताका यस्ता चरणहरू चल्दै गर्छन्, यो त यहाँहरूको नियमित सेड्युल नै भयो. आर्थिक पारदर्शिता यहाँको जिम्मेवारीमा अहिले पछिल्लो समय यो बताउन मिल्छ कि मिल्दैन? क्यानसँग फन्डिङ कति छ हामीसँग? होइन, तपाईँले बताउन त किन नमिल्नु होइन. हामी स्वच्छ संस्था हो, बताउनु पर्छ र भन्नुपर्छ. म पनि त्यही किसिमको मान्छु किन जति पारदर्शिता हुन्छ त्यतिकै खेल प्रेमीहरूले विश्वास गर्छन् संस्थाप्रति, विश्वास गर्छ. र क्यानलाई पनि आइसिसीले विश्वास गरेर भर्खरै तपाईँले सुन्नुभएको होला 5,78,000 डलर आर्थिक समितिले राम्रो काम नगरेको भए साथ आज फन्ड 5,78,000 डलर निकास गर्थिनु होला. राम्रो काम गरेर नि आज चाहिँ क्यानले राम्रो काम गरेर नि तपाईँको रकम निर्वाह गरेको छ 2022 बजेटमा 13,20,000 डलर जुन विगतमा चाहिँ हामी तपाईँले भने जस्तै आर्थिक पारदर्शिताको नभएको कारणले गर्दाखेरि ब्यान्ड, यो ब्यान्ड भनेको एउटा के छ कि हाम्रो राजनीतिक हस्तक्षेप र विभिन्न किसिमले गर्दाखेरि तपाईँको हस्तक्षेप भएकै हो होइन. र केही न केही हामी आफूमा पनि कमी कमजोरी थियौँ. धेरै कुरा कस्तो हुन्छ कि आफ्नो घरको कुरा अब जे पनि भए पनि अब भित्र केही भयो होला आफ्नो ठाउँमा छ. 5 वर्ष निलम्बन भइसकेपछि सम्पूर्ण जिल्ला क्रिकेटको अवस्था के थियो, सीमित खेलाडीमा क्रिकेट अल्झेको थियो, जुन तपाईँको मनोमानी थियो, मनोमानी भन्दा पनि के सीमितमा थियो होइन. अब त्यो त मैले भन्नुभन्दा कि समग्र मिडिया साथीहरूलाई थाहा छ, सम्पूर्ण खेल प्रेमीलाई थाहा छ होइन. यो भन्नुपर्दाखेरि अब अहिले चाहिँ आएर क्यानले डोर टु डोर क्रिकेट गर्दाखेरि तपाईँले हेर्नुभयो होला राम्रो क्रिकेटिङ भइरहेको छ, खेलाडीहरू पनि राम्रो उत्पादन भइरहेको छ. र यसले गर्दाखेरि भोलिको दिन नेपाल टिममा खेलाडी सीमित हुँदैन, जुन एउटा डिजाइनिङ थियो त्यसमा मात्र सीमित हुँदैन. भोलिको दिन खेलाडी पनि अब अन्डर 19 तपाईँ हेर्नुहुन्छ राम्रो राम्रो खेलाडी अहिले छन् अन्डर. यो अहिलेको जुन महिला खेलाडीमा पनि मैले जुन अस्ति लमैमा पनि म आफै स्वयं बसेर टुर्नामेन्ट सम्पन्न गरेर जाँदाखेरि पनि त्यहाँ पनि तपाईँको पहिले जम्मा 18-20 जना खेलाडी थियो महिला पनि. आज कमसेकम 350-400 जना महिला खेलाडीले सहभागी गर्न पायो प्रधानमन्त्री कपमा. किनकि त्यो चाहिँ तपाईँको भन्दाखेरि जिल्लाबाट प्रदेश, प्रदेशबाट केन्द्र आउँदाखेरि 450-500 खेलाडीले सहभागी गराउँदाखेरि आजको दिनमा ब्याकअप छ कि. हिजो ब्याकअप थिएन, हिजो केही खेलाडी मात्र सीमित थियो त्यो पुरुषमा होस् या महिलामा होस्. तर अब चाहिँ यो क्रिकेटको चाहिँ ग्रास रूटको क्रिकेट हामीले बोली बनाउँदै गएको खण्डमा चाहिँ खेलाडी उत्पादन गर्नमा र खेलाडी जुन अहिले खेलिरहेको छ त्यसले गर्दाखेरि मलाई लाग्दैन कि कुनै न कुनै ठाउँमा राम्रा खेलाडी उत्पादन भएर केन्द्रमा बिन्दुमा आइरहेको छ. यहाँकै कमिटीका केही साथीहरूले रोशन कुमार सिंह आर्थिक पारदर्शितामा एकदमै स्ट्रङ, एकदमै कडा हुनुहुन्छ भन्नुहुन्छ. तपाईँ कडा नै हुनुहुन्छ त्यसो भए? अब यस्तो हुन्छ कि यो आर्थिक समिति भन्दा पनि कोषाध्यक्ष भन्ने पनि कस्तो हुँदो रहेछ नि, छुच्छो पद रहेछ कि के हुँदो रहेछ कि अब सबै कुरो त्यसमै अल्झिएको छ. त्यो बिग्रियो भने समग्र कुरो बिग्रिने हो. त्यो सुधार्नुको लागि पनि कतिपय साथीहरूले मसँग रिसाएको छ कोषाध्यक्षले यस्तो भएन भनेर हो. म किन भन्छु भनेपछि हामी निस्वार्थ र भलेन्टियर हौँ. हिजो हामी अन्य संस्था जस्तो हामी म कोषाध्यक्ष, अध्यक्ष, सचिव या उपाध्यक्ष या लगायतकै सम्पूर्ण टिम हामीहरू भलेन्टियर नै हौँ. देशभरिका साथी भलेन्टियर नै हौँ. त्यो भलेन्टियरले गर्दाखेरि के हुन्छ कि अब हामी भलेन्टियर एउटा सर्भिसमा छौँ होइन, एउटा इज्जत र प्रतिष्ठाको लागि यहाँ आएको हौँ होइन.
हामी इज्जत प्रतिष्ठा भनेको सानो भन्दा सानो कुरा आर्थिकमा जोड्छ नि त त्यसलाई मैले चाहिँ अलिकति छुच्छो पनि नदेखाएपछि त्यो चाहिँ फेरि भोलिको दिन अर्कोलाई मेरो मान्छेलाई यसो गरिदिउँ भन्दाखेरि भोलिको दिन म त्यही नै खराब देखिन्छु कि संस्था त्यही नै बिग्रिन्छु त्यो नबिग्रोस् भन्ने पनि मलाई चाहिँ छुच्छो हुनुपर्ने अवस्था छुच्छो हुनु अवस्था देखियो कि हजुर अन्त्यमा छौँ रोशन सर पछिल्लो समय नेपाली क्रिकेटको अवस्था क्यानसँग के खेलाडी र क्यान बिचमा मिसअन्डरस्ट्यान्डिङ पनि भएको छ यो मिडियामा सार्वजनिक भएकै कुरा हो यसलाई चाहिँ विवाद समाधानको लागि नेपालले महत्त्वपूर्ण प्रतियोगिता खेल्न डब्ल्युसिएल पनि खेल्न बाँकी छ अन्य टुर्नामेन्ट पनि खेल्न बाँकी छ वर्ल्ड कप क्वालिफायर एसिया कपका बाँकी कुराहरू छन् यसलाई चाहिँ समाधानको लागि यहाँ एउटा महत्त्वपूर्ण जिम्मेवार पदमा हुनुहुन्छ के समाधान गरिरहेको छ क्यानले होइन एउटा समाधान चाहिँ अब हेर्नुहोस् अब घर परिवारमा वाद विवाद हुन्छ होइन भएको कुरालाई यथार्थ रूपमा सम्पूर्ण मिडियालाई जानकारी भएको विषय नै हो होइन र मलाई लाग्छ कि के कुनै पनि अब हामीले जुन एउटा खेलाडीहरूको बिचमा जुन सम्झौता भएको थियो होइन त्यो सम्झौतामा सबै कुरा छर्लङ्ग लेखिएको थियो अब खेलाडीको एउटा महत्त्वपूर्ण विषय के हुन्छ भनेपछि मैले कहाँ बोल्नुपर्छ मैले के बोल्नुपर्छ भन्ने कुरा पनि उहाँहरूले एउटा विचार पुऱ्याउनु पर्ने कुरो हो होइन हामी पनि एउटा भोलिन्टियर हौँ होइन हामीलाई पनि एउटा इज्जत प्रतिष्ठा हामी सबैले छ चाहिन्छ खेलाडीलाई पनि चाहिन्छ खेलाडीलाई राष्ट्रको एउटा गहना पनि हो गहनालाई सिँगार्ने काम हाम्रो ठुलो जिम्मेवारी पनि हो त्यो जिम्मेवारीमा हामी कहीँ चुकेको पनि छैनौँ र आज आफ्नो अभिभावकको बारेमा बोल्नु पर्दाखेरि विभिन्न ठाउँमा भन्दाखेरि अभिभावक त तपाईँको काठमाडौँमै छ नि क्यान अफिस छ कुनै ठाउँमा मिडियामा जानुभन्दा पहिले ल हामी एकपल्ट टेबलमा बसौँ न सर हामीसँग यो समस्या पऱ्यो ग्रेडिङकै समस्या त हो नि खास अन्य समस्या त छैन अन्य समस्या भइदिएको भए मलाई लाग्छ तपाईँको दुई वर्ष पहिले खेलाडीहरूको तलब जब 25-30 हजार थियो निर्वाचन भएर आइसक्दाखेरि खेलाडीको तलब 50 हजार पुगेछ खेलाडीको हिजोसम्म तपाईँको भत्ता थिएन खेलाडीको भत्ता तपाईँको 10 हजार ओडिआई T20 5 हजार अब तपाईँको 2022 बजेटमा खेलाडीको त्योभन्दा वृद्धि छ होइन आर्थिक रूपले गर्नुपर्ने खेलाडीको हकितमा म पनि एउटा खेलाडी थिएँ खेलाडीको पिर मार्कालाई मैले पनि सम्झेको छु र बुझेको छु र हामीले जब एउटा खेलाडीको पक्षमा राम्रै काम गर्दा गर्दै पनि संस्थालाई नै कहीँ गएर अल्झाएर कुरा राखिदिनु यो पनि उचित त होइन नि त्यसले गर्दाखेरि के हुन्छ कि अब यो समाधानतिर खेलाडीले पनि अभिभावकलाई नै पत्रचार गरेर जानु बेस हुन्छ टेबलमा बस्न क्यान जहिले पनि तयार छ होइन अब यो मेरो गरेको 12% त कहीँ पनि केही हुँदैन होइन अब मैले मेरो घरमा कुनै बाबु छ होइन उसले कहीँ के बदमासी गरे बाबु यस्तो नगर भन्ने हामी भन्छौँ फेरि गरे बाबु यस्तो नगर भनिन्छ नि होइन त्यो त जुङ्गाको लडाइँ जस्तो देखियो क्यानले चाहिँ आफ्नो किसिमको एउटा स्ट्यान्ड राखिराख्ने खेलाडीले आफ्नो किसिमको स्ट्यान्ड राख्ने गर्दा यसले गर्दाखेरि नेपाली क्रिकेट त अन्यलमा जाने अवस्था आयो भन्छन् खेलाडीको काम हो खेल्ने खेलाडीले खेल्ने हो खेलिसकेपछि बोल्ने ठाउँ अभिभावकलाई बोल्नुपर्छ त्यो भनेको टेबल हो घर हो त्यो घरभित्रै आएर बोल्नुपर्छ समग्र रूपमा बाहिर बाहिर बोलेर के हुन्छ कि अब कतिपयजनालाई त मजा पनि आइरहेको होला होइन कतिपय फ्यानहरूले म हामीले पनि गाली गर्यो हामी पनि त्यो दोषी होइन फेरि म समग्र फ्यानहरूलाई के भन्न आग्रह गर्न चाहन्छु तपाईँको मिडियाबाट हामी गलत होइन गलत छौँ भनेपछि उहाँहरू आएर टेबलमा बसोस् न अहिलेको पछिल्लो 4 खेलाडीहरू टेबलमा आउनै नमानिरहेको हो तपाईँसँग टेबल टक गर्न मानिरहनु भएको छैन उहाँहरूले हेर्नुहोस् के भन्छ कि संसारमा के भन्छ मुख्यतमको महत्त्व हुन्न कि मुख्यतमको महत्त्व कहीँ पनि हुन्न लिखितम रूपमा आओस् हामी बस्न तयार छौँ वेलकम छ उहाँहरू परिवार हो टिम हो उहाँ ग्राउन्डभित्र लड्दै हुनुहुन्छ हामी ग्राउन्ड बाहिर लड्दैछौँ कसकोलाई लड्दैछौँ त खेलाडीलाई त हो हामीले यसमा स्वार्थ के छ त हाम्रो स्वार्थ भइदिएको भए सायद हामी तपाईँसँग कुरै गर्थ्यौँ होला सायद म पनि क्यान गरेर चाहिँ कोषाध्यक्ष भएर यो 39 जिल्लाले म दिएर म समग्र क्रिकेट विकासले म हामी आएको र हामी क्यालेन्डरको लागि मात्र आएको र इज्जत पाउँ सम्मान पाउँ हामी गाली खान यहाँ चाहिँ आएको होइन हामी कसैलाई बिगार्न पनि आएको होइन क्रिकेटलाई राम्रो गर्न आएको जुन 2 वर्षमा जति क्रिकेटले गरेको छ अझै गरेर बाँकी छ म यो पनि भन्छु अहिले गरेको छ र गरेर बाँकी पनि छ त्यसको लागि दिन रात खटेर हामी लागि पनि रहेछौँ 1 खुन्टा स्पोन्सरका पनि गइरहेछौँ कि आर्थिक वृद्धि भएपछि संस्था बलियो पहिले बनाउनुको लागि आर्थिक चाहिन्छ चाहिन्छ होइन यो आर्थिक सँगसँगै हामीलाई खेलाडीको सम्बन्धमा पहिलो एजेन्डा नै के हुन्छ कि इन्सुरेन्सको भयो तलबको विषय भयो
म्याच फीको विषय भयो, यी सबै कुरालाई हामीले आर्थिकमा समटेको छौँ र त्यो ठाउँमा खेलाडीलाई हामी जहिले पनि अब्बलमा राख्छौँ। हाम्रो जुन आर्थिक समितिको जुन छ टिम र चतुबाजुले जुन हामीलाई निर्देशन दिनुहुन्छ, खेलाडीलाई कहिले पनि माथि उठाएर हिँड्नुपर्छ जुन हामीलाई निर्देशन दिनुपर्छ, त्यो निर्देशन अनुसार हामी काम गरेको छौँ। अन्तमा यो समाधानको पाटो के हुनसक्छ? यहाँले टेबल टकको कुरा गरिहाल्नुभयो, कहिले पाउँछन् नेपाली दर्शकहरूले, नेपाली क्रिकेट प्रेमीहरूले क्यान र खेलाडी बिचको जो विवाद थियो समाधान भयो है भन्ने शुभ समाचार कहिले पाउँछन्? म त अहिले पनि धेरै केही बिग्रेको छैन, म तपाईँको म यहाँ खेल प्रेमीलाई पनि के उहाँहरूले सुनि पनि सुन्छु सुन्नुहुन्छ पनि होला, उहाँहरू सिधा रूपले म अध्यक्षकै काठमाडौँ हुनुहुन्छ, म सिधा रूपले र सर हामी तपाईँसँग बस्न चाहन्छौँ, आफ्नो गल्तीलाई महसुस गर्नु सर पहिले, अब उहाँहरूले मैले गल्ती गरेकै छैन, ठिक छ गल्ती गर्नुपर्छ टेबलमा बस्नु त बसौँ, अध्यक्षको त्यही हुनुहुन्छ, सचिवज्यू त्यही हुनुहुन्छ, म पनि त्यही छु, हामी पनि खेलाडीकै आएको हौँ, हामीले इगोको तपाईँले अघि हुनु जुङ्गाकोलाई के कोसँग जुङ्गाकोलाई लड्ने, आफ्नै परिवारसँग जुङ्गाकोलाई लड्ने त, उहाँहरूले पनि आफ्नो अभिभावकसँग लड्ने त, अभिभावक भने अभिभावक हो नि, हामीले उत्पादन गरेर आज त्यसै कुनै खेलाडी त्यसै खेलाडी भएको होइन, जिल्लाले धेरै मिहिनेत गरेर खेलाडी उत्पादन गरेको नि, त्यहाँ जिल्लाको खेलाडीलाई उत्पादनमा जिल्लाको ठुलो रोल छैन, प्रदेशको रोल छैन, केन्द्रको रोल छैन, एक दिन एक वर्ष हुने खेलाडी हो, संस्थागत रूपमा हेर्नु पर्दाखेरि खेलाडीले पनि धेरै ठाउँमा चुकिएको छ, अब चाहिँ त्यो कुरामा धेरै अल्झिनु पनि भएन, गेम छ, कोच आइरहेछ होइन, तपाईँले अघिले भने जस्तै फ्यानहरूले पनि एउटा जुन आशा राख्नुपर्छ, उहाँहरूको आशालाई पनि हामी निराशजनक बनाउन चाहदिनँ होइन, त्यसले गर्दाखेरि टेबल उहाँहरूलाई ओपन छ, खुल्ला छ, उहाँहरू लिखित रूपमा आउनु पर्यो, स्वागत छ। अब 2022 नेपाली क्रिकेटको यहाँको यहाँहरूको टिमको कार्यकाल अझै बाँकी छ होइन, नेपाली क्रिकेट कुन तरिकाले अगाडि बढ्छ, महिला क्रिकेट, पुरुष क्रिकेट, अन्डर एजका कुराहरू छन्, यिनीहरू कसरी अगाडि बढ्छन्? अब तपाईँको अब यो तपाईँको 21 बजेटिङ हाम्रो सम्पन्न भयो, 22 बजेटिङमा तपाईँले मलाई लाग्छ अहिलेसम्मको डिजाइनिङमा 2022 जुन बजेटिङ बनाएको छ ग्रास रुटलाई महत्त्व दिएको छ, जिल्लाको जुन आर्थिक रूपलाई पक्षलाई बलियो बनाउने, प्रदेशको आर्थिक रूपलाई बलियो बनाउने, खेलाडीको समग्रमा ग्रेडिङमा आर्थिक रूपमा वृद्धि गरेर जाने, महिला खेलाडीको पक्षमा चाहिँ तलबलाई वृद्धि गरेर जाने र खेल समग्र सामग्रीहरूमा हामी 2021 दिएको भन्दा पनि हामी त्योभन्दा राम्रो तरिकाले दिने र डिस्ट्रिक्ट लेभलको क्रिकेट अन्डर 15, अन्डर 19, अन्डर 16 यो त तपाईँको पहिले पनि चलेको होइन, अब हाम्रो चाहिँ 7 प्रदेशमा 7 एकाडेमी आफ्नो एकाडेमी क्यानको आफ्नो एकाडेमी सञ्चालन गर्ने चाहिँ हामी जुन अहिले प्रयासमा लागिरहेछौँ, पिचहरू पनि हाम्रो बनिसकेको छ होइन, र अहिले हाम्रो मेन एजेन्डा भनेको तपाईँकोले भने जस्तै यो T20 वर्ल्ड कप क्वालिफाई हाम्रो चाहिँ एउटा साइकल छ वर्ल्ड कपको, त्यसलाई चाहिँ महत्त्वपूर्ण विषय हो, त्यसप्रति पनि हाम्रो एकदमै ध्यान छ, खेलाडीहरूलाई पनि हामीभन्दा बढी ध्यान हुनुपर्ने कुरो हो होइन, र उहाँहरूलाई चाहिँ तपाईँले भने जस्तै खेलबाट हामीले वञ्चित गरेको छैनौँ, रह्यो कुरा तपाईँको 6 महिनाको ग्रेडिङ र प्लस तपाईँको यो क्याप्टेनको विषय हो होइन, क्याप्टेनको विषय त भनेपछि के हुन्छ, अब समग्र रूपमा के हुन्छ कि अब चतुर्जीले कुनै कुरा बोल्दाखेरि समग्र टिमले बोलेको जस्तो हुन्छ कि आधिकारिक, तर एकजनाले बोल्नु पऱ्यो नि त, त्यसमा पनि कसै कसैकोद्वारा चाहिँ भाँज हालेको छ, त्यसमा खेलाडीको पनि दोष देखिनँ कि मैले, नेपाली क्रिकेटका जो 4 खेलाडीहरू छन् ती खेलाडी भन्दा पनि कोही बाहिरी तत्त्व अर्को छ भन्ने हो, हजुर त्यो तिनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ चलाए जस्तो चाहिँ मलाई व्यक्तिगत मलाई महसुस भएको छ, किनकि खेलाडीलाई दुःख परेको खण्डमा खेलाडी स्वयं आउनु पऱ्यो नि त अभिभावकबाट, दससम्म बोलेर गएर त भएन नि। यो क्याप्टनको विषयमा पनि सन्दीप, जुनियर खेलाडी हो उसलाई चयन गरियो भन्ने, अरू सिनियर खेलाडीलाई छोड्दा छोड्दै भन्ने कुरा पनि छ, यसमा केही विवाद देखियो? होइन, यसमा विवाद भन्ने भने चाहिँ अब फ्यानहरूको आफ्नो एउटा आवाज हुन्छ होइन, पारसमान त तपाईँको 21-20 वर्षको उमेरमै क्याप्टनसिप पाएको होइन, अब सन्दीपको कुरा गर्नु छ भने ऊ ग्लोबल पनि छ, आइकोनिक छ होइन, अब T20 लागि फर्मेट उसलाई अहिले दिएको छ क्यानले, यी कुरा त अब तपाईँको इन्डियाको पनि हेर्नु छ भने भर्खरै सबै क्रिकेटले त बुझेको कुरो हुनु होइन र अब यसलाई दिनु नपर्ने यसलाई हुनु नपर्ने भन्ने चाहिँ त्यो विषय चाहिँ ठिक होइन जहाँसम्म मलाई लाग्छ। तपाईँहरूको विवाद
छिट्टै समाधान होस् र नेपाली क्रिकेट प्रेमीहरूले खुसीको समाचार सुन्न पाइयोस् र यहाँको कार्यकाल नेपाली क्रिकेटका लागि स्वर्णिम बनोस्. कोषाध्यक्ष हामीसँग जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. दुई शब्द बोल्न मौका दिनुभयो होइन, यो धनगढीको एकदमै माया पनि पाएको छौँ. यहाँको सम्पूर्ण जसो धनगढी छन् यहाँ मायाको धनीहरू धेरै छन् होइन, सबैजना दर्शक पनि खेलाडीहरूले जुन एउटा माया गर्नुभएको छ, मिडिया साथीले राम्रो कभर गर्नुभएको छ र यहाँ स्पोन्सरहरूले पनि जुन एउटा बोर्डहरू देखेको छु, प्रदेशलाई जुन सहयोग गर्नुभएको छ उहाँ तपाईँको मिडिया तपाईँको आजको दिनबाट म सबैजनालाई शुभकामना पनि धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरू यस्तै गरी मिडिया साथीले साथ सहयोग दिनुहोला. हामीले गलत गरेछौँ भने घसघाउने काम पनि तपाईँहरूको जिम्मेवारी पनि हो, किनकि हामी पनि फेरि बतासिन्छ कि त्यसले गर्दाखेरि तपाईँलाई पनि पुनः पुनः फेरि धन्यवाद दिन्छु. हस्, धन्यवाद. हस्.